श्री महामती कहे साथ जी, यहाँ लो ईसा का इलम। अब मोहम्मद को मिल चले, कहूँ एक दिन आदम। कहूँ एक दिन आदम। प्रकरण 34। कतिब की पूंजी। यहाँ लगे कतिब की चर्चा में न चित। कलमा से हासिल हुआ लिया मोहम्मद मताइत। लिया मोहम्मद मताइत। यहाँ लगे कतीब की। सच्चिदानंद धाम धनी की जय। वितका रसिक श्रोताहरू, भावुक आत्माहरू, सबैलाई स्वागत गर्दै सबैको श्री चरणमा म प्रेम प्रणाम गर्छु। मेरो प्रणामलाई स्वीकार गर्नुहोस्। प्रणाम जी। वितक प्रशिक्षणको आज हामी 41वां क्लासमा छौँ। हामी लालदासजीकृत वितकको प्रकरण 34मा पुगेका छौँ। हामीले 1552वटा चौपाईको चिन्तनलाई पुरा गरिसकेका छौँ र प्रसङ्ग पुगेको छ मेर्ता। मेर्तामा हामी पुगेका छौँ र यो विक्रम सम्वत 1729 पछाडिको घटनाक्रम चलिरहेको छ। आज प्रकरण 34मा छ। त्यो प्रकरण 34लाई सुरु गर्नुभन्दा अगाडि मेर्ताको प्रसङ्गलाई अलिकति म रिवाइज गर्छु। प्रणयजी महाराज सुरतदेखि अगाडि बढ्नुभयो। अहमदाबाद, सिद्धपुर, पालनपुर हुँदै हुँदै मेर्तामा 4 महिना रहनुभयो। मेर्तामा दुईजना महान सेवाभावी सुन्दर साथको जागने हुन्छ, राजाराम भाइ र झाँझन भाइ। मेर्ता नगरीमा प्रवेश गर्दै गर्दा जैनका लाभानन्द यतिसँग उहाँको शास्त्रार्थ हुन्छ। उसले तन्त्र मन्त्र आदिले परास्त गर्न खोज्छ, तर उसको कुनै पनि तन्त्र मन्त्रले काम गर्दैन। यो प्रसङ्ग हामी हिजो सुन्दै थियौँ। र एक दिन मेर्तामा हिँड्दै गर्दाखेरि उहाँले एउटा आवाज सुन्नुभयो, ला इल्लाह इल्लाह मोहम्मदुर रसुलिल्लाह भन्ने। र सोच्नुहुन्छ, ला तो नाही को कहिया, इल्लाह तो है हक्क। ये अक्षर अक्षरातीत की बात त बढी उज्रक। ला भनेको त अस्तित्वविहीन हो, इल्लाह भनेको त अखण्ड हो। यो अक्षर र अक्षरातीतको कुरा एकदम श्रेष्ठ छ, जुन सद्गुरु महाराजले गर्नुहुन्थ्यो। अब उहाँले अगाडि धर्मयुद्ध गर्ने सङ्कल्प लिनुहुन्छ। हामीले हिजो अस्ति चौपाईमै चिन्तन गरिरहेका थियौँ। हजरते हज इत करे लेने को मक्का, फत्ते करे दज्जाल कि कुछ करे दारुल वक्का भनेर दिल्लीतर्फ प्रस्थान गर्ने योजना बनाउनुहुन्छ, किनकि तत्कालीन समयमा मुगल सम्राट औरङ्गजेबले हिन्दूहरूलाई अत्याचार गरिरहेको थियो। अब कतिब पक्षलाई पनि साथमा लिनुभयो, किनकि परिस्थितिले त्यो माग्यो। हिन्दूलाई हिन्दूकै प्रकारले सम्झाउने, मुस्लिमलाई मुस्लिमकै तरिकाले सम्झाउने प्रणयजी महाराजको जुन सिद्धान्त छ त्यसलाई अङ्गीकार गर्नुभयो। र लालदासजी महाराज भन्नुहुन्छ, यहाँ आएर तारतम र कलमाको मिलन भयो। अहिलेसम्म प्रणयजी महाराजले ईसाको इलमले जागनी गरिरहनु भएको थियो। अब मोहम्मदलाई पनि साथमा लिएर हिँड्नुभयो, यानि कि कतिब पक्षलाई पनि अङ्गीकार गरेर अगाडि बढ्नुभयो। अब वेद र कतिब दुवै साक्षीद्वारा सम्झाउने यो जागनेको युक्ति उहाँ लिनुहुन्छ मेर्ताको बसाइपछि। अब चौपाईको चिन्तन गर्दै गर्दै हामी अगाडि बढौँ। प्रकरण 34 हो, चौपाई नम्बर 1। यसको शीर्षक लेखिएको छ कतिब की पुञ्जी। पुञ्जी भनेको धन हो। कति पुञ्जी
भनेर कम्पनीमा चर्चा हुन्छ नि। पुँजी भनेको धन, कतेब रूपी कतेबको ज्ञानको यो धन हो। 1 नम्बर, यहाँ लगे कतेब की। यहाँ लगे भनेको यहाँसम्म, मेरतासम्म आइपुग्दा। कतेब की चर्चा में चित्त, कतेब विषयको चर्चालाई उहाँले चित्तमा लिनुभएको थिएन। कलमा से हासिल हुआ, जब कलमा सुन्नुभयो, ला इलाहा इल्लल्लाह मुहम्मद रसूलुल्लाह, यो कलमा सुनेपछि हासिल भयो, प्राप्त भयो उहाँलाई कतेब विषयको ज्ञान, अथवा कतेब विषयलाई पनि चर्चामा उठान गर्ने सोच उहाँको दिमागमा आयो। त्यसैले लिहा मोहम्मद मता इत, मोहम्मदको मता भनेको धनलाई लिनुभयो मेरतादेखि। पहिलेदेखि नै विद्यमान त थियो, तर सोच आएको थिएन। हामीसँग ब्याङ्कमा पैसा हुन सक्छ, 4 लाख 5 लाख एउटा सानो उदाहरण ल्याउँ, अनि लगानीका क्षेत्रहरू पहिलेदेखि नै थिए पनि तर त्यो पैसा त्यत्तिकै बसिरहेको थियो। अब थाहा भयो कि त्यो पैसा त मैले लगानी गर्नुपर्ने रहेछ। पहिलेदेखि नै थियो, तर सोच चाहिँ यति बेला आयो भन्नुको तात्पर्य। प्राणजी महाराज स्वयं सद्गुरु महाराज हृदयमा बस्नुभएको छ, राजी हृदयमा आएर बस्नुभएको छ। कुनै विषयमा अनभिज्ञता भन्ने सन्दर्भ छैन, यद्यपि सोच त्यहाँ गए पछाडि उब्जियो। र मैले हिजै भने कि जुन कुरा जति बेला हुनुपर्छ त्यो कुरा त्यति बेलै हुन्छ, अगाडि पनि हुँदैन, पछाडि पनि हुँदैन। समयभन्दा पहिले र भाग्यभन्दा बढी कसैले पाउँदैन, यो भनाइ पनि छ कि छैन? हो। मेरतामा गए पछाडि क्लिक भयो, कुरानमा पनि हाम्रो कुरा छ भनेर सद्गुरुले भन्नुभएको थियो। वास्तवमा अब त्यसको लागि उत्तम समय आयो। अब तारतम र कलमालाई एकै ठाउँ राखेर अगाडि बढ्नुहुन्छ। 2 नम्बरमा जाउँ। लालदासको कैहा, मेरतामा लालदासजी महाराजसँगै हुनुहुन्छ। अब लालदासजी महाराजले कहिल्यै पनि छोड्नुहुन्न प्रणजीलाई। दिल्लीमा वस्तु बाँड्नुहुन्छ, हरेक कामको विभाग छुट्याइदिनुहुन्छ, मोमिनहरूलाई विभिन्न ठाउँमा पठाइदिनुहुन्छ। आफू अनुप सहर जानुहुन्छ, लालदासजी महाराज त्यो अवस्थामा पनि सँगै जानुहुन्छ। र प्रणजी महाराजले आफ्नो मनको कुरा सेयर गर्ने एउटा गतिलो पात्र भेट्नु भएको छ लालदासजी महाराज। र उहाँले आफ्नो निकटतम लालदासजी महाराजलाई भन्नुभयो, लालदासको कैया, आज एक बात पाई, आज मैले एउटा कुरा महसुस गरेँ, एउटा कुरा जाने। तब अर्ज करी लालदास ने, ए हमको देवो दिखाई। लालदासजीले अर्जी गर्नुभयो, यो हमको देव दिखाई बराबर दिखाइदेऊ, त्यो कुरा मलाई भन्नुहोस्, देखाउनुहोस्, के कुरा जान्नुभयो, के सोच्नुभयो। 3 नम्बर, तब बात कलमा की कर दिखाई सब। तब कलमाको कुरा गरेर देखाउनु भयो। उहाँले जुन ला इलाहा इल्लल्लाह मुहम्मद रसूलुल्लाह सुनेर जुन विचार उहाँको मनमा आएको थियो नि, ला तो नाईको कैहा, इल्ला तो हे हक्क, ए अक्षर अक्षरातीत की बात बढी उज्रक भन्ने उहाँको सोच जन्मेको छ कि छैन? हो त्यो कुरा गर्नुभयो प्रणजीले। र अगाडि भन्नुहुन्छ, श्री मोहम्मद कुरान ल्याए, मोहम्मदले कुरान लिएर आउनुभयो, सब तुम्हारा मतलब, यसमा
तिमीहरूको मतलब गरेर ल्याउनु भएको यो, यानि कि ब्रह्म सृष्टिलाई केन्द्रित गरेर ल्याइएको हो। त्यो ब्रह्म सृष्टिको लागि त्यो चिठी बन्न सकोस्, चिठी सिद्ध होस्, सन्देश होस् भन्ने ढङ्गले मोहम्मद साहेबले कुरान ल्याउनु भएको त्यो कुरा मैले रियलाइज गरेँ। 4 नम्बर, इत मोहम्मद सो मिल चले, यहाँबाट इत मेर्ताबाट मोहम्मद सो मिल चले, मोहम्मदसँग मिलेर जानुभयो, यानि कि तारतम त पहिले नै छँदै थियो, अब कलमालाई पनि साथमा लिएर हिँड्नुभयो। कते पक्षलाई पनि मोहम्मदसँग मिलेर हिँड्नु भनेको कुरानलाई पनि अंगीकार गरेर अगाडि बढ्नुभयो। तब अहमद पाया खिताब, जब तारतममा कलमा आएर मिसियो नि, तब प्राणजी महाराजलाई अहमद भन्न थालियो। अहमद भनेको मोहम्मदको टाइटल हो, मोहम्मद माथिको टाइटल हो। अहमद बराबर एउटा पदवी लेख्नुहोस् अथवा सम्झिनुहोस्। कति बेला अहमद हुनुभयो प्राणजी भन्दा तारतममा कलमा मिसिएपछि। मोहम्मद भनेको शक्तिको नाम हो, अहमद भनेको शक्तिको पतिको नाम हो। यसरी बुझ्नुपर्छ। इत मोहम्मद सो मिल चले, मोहम्मदबाट मिलेपछि अहमद भन्ने खिताब, खिताब भनेको पदवी, अहमदको खिताबी पाउनुभयो। ईसा र मोहम्मद मिले, ईसा र मोहम्मद मिल्नुभयो, बराबर तारतम र कलमा मिल्यो। ईसाले तारतम ल्याउनु भयो सद्गुरुले, मोहम्मदले कलमा छ त्यो एकीकृत भयो। मारे दज्जाल सिताब, अब यो शक्तिले, अहमदको जुन शक्ति छ, यो शक्तिले दज्जाल मारे दज्जाल, दज्जालहरू मर्नेछन्, सिताब छिट्टै। 5, अब लडाई करने को जाइए पास सुल्तान। त्यो 3वटा शब्द सुनेपछि प्राणजी महाराजले एउटा नयाँ क्रान्तिको उद्घोष गर्नुभयो कि अब लडाई करने को जाइए पास सुल्तान। अब लडाई गर्नलाई सुल्तानको पासमा जानेछौँ। लडाई गर्ने भनेको धर्मयुद्ध, शस्त्रको लडाई होइन, शास्त्रको लडाई। जाइए पास सुल्तान, सुल्तान औरंगजेब बादशाहको पासमा जानेछौँ। इनको प्रथम दावत करे, सबैभन्दा पहिले गएर उपदेश गरिन्छ यिनलाई। दावत करे, उपदेश गरौँ, ए ल्यावे इमान, उनले विश्वास गर्नेछन्। श्री देवचन्द्रजी ने कही थी, देवचन्द्रजीले भन्नुभएको थियो, आवे शकुण्डल सकुमार, शाकुण्डल शाकुमार आउनेछन्। आउनेछन् भनेको धर्ममा आउनेछन्, तारतमको सिद्धान्तमा आउनेछन्। तब खेल देख पिछे फिरे, त्यसपछि खेल देखेर पछाडि फर्किनेछौँ। पछाडि फर्किनेछन् ब्रह्म सृष्टिहरू, पहुँचे परवरदिगार राज्य समक्ष पुग्नेछन्। शाकुण्डल र शाकुमार आएपछि, शाकुण्डल र शाकुमार आए पछाडि ब्रह्मात्माहरू आफ्नो निज धाम जानको लागि तत्पर रहनेछन्।
पहिले चाहिँ दुईजना आउनु पर्यो क्या, लिडर शाकुण्डल र शाकुमार। यी दुईजना आयो भने अरू ब्रह्मात्माहरू स्वाभाविक रूपमा आउनेछन्, स्वतः आउनेछन्। यिनीहरू दुईजनाको साथमा ब्रह्मात्माहरू आफ्नो धाम जानको लागि तत्पर रहनेछन्। 7 नम्बर, तीस वास्ते त्यसको लागि ढोड काडिए खोजेर निकालौँ, ए लीला होबे जाहेर। यो तारतमको लीला, ब्रह्म लीला जाहेर हुनेछ। कुली दज्जालको मारिए, कलियुग रूपी दज्जाललाई मारौँ, करत बद फैली बाहिर। यो कलियुग मानिसहरूको हृदयमा बसेर बद फैली गरिरहेको छ। बद फैली भनेको खराब आचरण, खराब चरित्र। एकदम मानिसको हृदयमा कलियुग रूपी दज्जाल बसेर उसले बदफैल, खराब चरित्र गरिरहेको छ। यसलाई मार्नु छ। यानी कि अज्ञान हो कलियुग भनेकै। यो अज्ञान रूपी कलियुग दज्जाल हृदयमा बसेर भ्रान्ति फैलाइरहेको छ। यसलाई ज्ञानको प्रकाशले हटाइनेछ। 8, तब साथ सबको हो बेगी खबर। तब सबै सुन्दर साथलाई खबर हुनेछ। दौडेंगे आप अपनी, आए मिले आखर। दौडेंगे आप अपनी, आफै दौडिनेछन्। आए मिले आखर, अन्तिममा आएर मिल्नेछन्। यो चाहिँ उहाँले विचार गर्नुभयो मेहरतामा बसेर। त्यो 3वटा शब्द सुनेपछि यी तमाम विचारहरू उहाँको दिमागमा आयो कि अब औरङ्गजेब बादशाहसँग धर्मयुद्ध गर्ने, शाकुण्डल र शाकुमारलाई पहिचान गर्ने, जगाउने र ब्रह्मलीलालाई संसारमा जाहेर गर्ने। यो उहाँको दिमागमा आयो। अब कथानक ढङ्गबाट वितक अगाडि बढ्छ 9 नम्बरदेखि। यह विचार करके मेरते से चले जब। यो विचार गरेर मेरताबाट जब जानुभयो, गोकुल मथुरा आगरे आए पहुँचे तब। गोकुल पुग्नुभयो, गोकुलबाट मथुरा जानुभयो, मथुराबाट आग्रा जानुभयो। गोकुल मथुरा आगरे, आगरे भनेको आग्रा। गोकुल मथुरा आग्रा आए पहुँचे, आइपुग्नुभयो तब। भनेपछि तपाईहरुको लिस्टमा अब कुन कुन नाम थपियो? गोकुल, मथुरा र आग्रा थपियो। सुरतदेखि उता लागेपछि मैले लिस्ट बनाउनु भनेको छु। र पहिले मैले दिपबन्दरमा पनि भनेको थिएँ लिस्ट बनाउनु भनेर। एउटा लामो लिस्ट बनाउनु, मेरता पछाडि गोकुल, मथुरा, आग्रा लेख्नु पर्यो लिस्टमा। र आग्रामा के भयो भन्दाखेरि अब धर्मयुद्ध गर्न जाँदै हुनुहुन्छ। युद्ध गर्नलाई सैनिक चाहिन्छ, जवान चाहिन्छ, योद्धा चाहिन्छ। र लड्डे छड्डेलाई साथमा राख्नुभयो प्राण्यजीले। लड्डे छड्डे भनेको अलिक जवानहरू, बलिया बाङ्गाहरू, लड्डे छड्डेलाई। र आग्रामा बाइजू महारानीलाई नेतृत्व गर्न छोडिदिएर महिला सुन्दर साथहरूलाई त्यहाँ राख्नुभयो। महिलाको नेतृत्व गरेर बाइजू महारानी आग्रामा बस्नुभयो। पछि बाइजू महारानीको चरित्रको व्याख्या गर्दाखेरि यी कुराहरू पनि तपाईहरुले समावेश गर्नुहोस्। बाइजू महारानीको प्राकट्य अथवा अन्तर्ध्यान
चैत वैशाखमा आउँदैछ नि त। हो त्यति बेलाखेरि बाइजू महारानीको विषयमा अब चर्चा गर्नु पर्यो अथवा फेसबुकमा लेख्नु पर्यो कुनै आर्टिकलहरू। बाइजू महारानीको भूमिका कहाँ कहाँ के रह्यो भन्ने कुरा वितकको माध्यमबाट तपाईहरू तयारी गर्नुहोस्। र यहाँ पनि एउटा भूमिका देखियो कि सुन्दर साथहरूको नेतृत्व गरेर आगरामा बस्नुभयो। यो कुरा यहाँ लेखिएको छैन, तर हाम्रा गुरुजीहरूले समग्र वितकलाई चिन्तन गरेर यो निर्णय निकालेर भन्नुभएको हो। यो कुरा कहिले थाहा हुन्छ भन्दाखेरि उदयपुरमा पुगेपछि थाहा हुन्छ। बाइजू महारानीहरू पनि आउनुभयो र नयाँ मण्डान सुरु भयो भनेर त्यहाँ लेखिएको छ। 10 नम्बरमा जाउँ अब। कोई क दिन तहाँ रहे कि दिल्ली पहुँचे धाए, बोल श्री प्राणनाथ प्यारे की। दिल्ली पुग्नुभयो, यसै खुसियालीमा जय जयकार लगाएको। कोही क दिन तहाँ रहे कि भनेको आगरामा केही दिन रहेर दिल्ली पुग्नुभयो। दिल्ली कहिले पुग्नुभयो? विक्रम सम्वत 1734 मा पुग्नुभयो। र दिल्ली पुग्दाखेरि यात्रा कति भएछ भने 13,907 किलोमिटरको यात्रा भयो। 13,907 किलोमिटर। दिल्लीमा सबैभन्दा पहिले कहाँ बस्नुहुन्छ भने विठल गोरपुर भन्ने ठाउँमा बस्नुहुन्छ। नाम आउँदैछ, अहिले सुनिराख्नु, भरे वितकमा हेरेर शुद्ध लेख्नु होला। विठल गोरपुर भन्ने गाउँको नाम हो। विठल गोरपुर। सबैभन्दा पहिले त्यहाँ रहनुहुन्छ। 10 नम्बर। कोही क दिन तहाँ रहे कि दिल्ली पहुँचे धाए, दिल्ली पुग्नुभयो। केतेक साथ ठट्टेका, ठट्टा नगरका कतिपय साथीहरू यी त पहुँचे आए, दिल्ली आइपुगे। हरिराम चौधरी और चिन्तामन लालमन। ठट्टा नगरबाट आउनेहरू को भएछन्? हरिराम चौधरी, चिन्तामणी, लालमनजी। और आया रामचंद, और रामचंद आए पहुँचा र रामचंद्रजी आइपुग्नुभयो। रहा कोही क दिन, केही दिन रहनुभयो। कोही क दिन, केही दिन। 2-4 दिन पछाडि औरङ्गजेबसँग फाइट खेल्न तयारी गर्दैछन् भन्ने सुनेपछि भागे। 12 ईश्वरदास चोपदार नाम, ए रैया वर्ष 2 वर्ष रहे ईश्वरदास चोपदार जी। पीछे माया लहर में रह न सक्या सोए। पछाडि मायाको लहरले बगाएर लग्यो। म त घर जान्छु भने 2 वर्षपछि। घरमा सबै थोक छ, त्यहाँ केही पनि छैन, सुक्खा। 13 मुलुक चन्द भली भान्त सो, लडा दज्जाल सोजोर। मुलुक चन्द भली भान्त सो, एकदम राम्रो प्रकारले, मजबुतीको साथमा। भली भान्त लडा दज्जाल सो जोरो, दज्जालसँग लडे यी मुलुक चन्द। मुलुक चन्दको नाम आएको छ, पछि पनि आउँछ एक दुई ठाउँ। उदयपुरमा आउँछ। सौंपी अपने आत्मा, आफ्नो आत्मा सुम्पे। कछुना आई खोर, केही पनि कमी आएन। खोर बराबर कमी। आफ्नो आत्मा समर्पण गर्नुभयो, कुनै कमी हुन दिनु भएन। 14 नम्बर। शेख बदल आइया निके ग्रहे कदम।
शेख बदल नाम गरेका सुन्दर साथ आए। निके ग्रहे कदम राम्रोसँग, निके भनेको राम्रोसँग, ग्रहे कदम चरण पक्रे, लडा दज्जाल सो सनमुख, दज्जालसँग अगाडि लडे, सनमुख अगाडि सामान्यमा, किनकि शेख बदल लडाईँको दौरानमा पनि पछाडि हटेका छैनन्। यी एकदम अगाडि छन्, 12 मुमिन मध्येका एक हुने। औरन मारी दम, अरू सासै फेरेनन्। औरन मारी दम भनेको आरामै नगरिकन लागिरहे। सास फेर्नु भनेको आराम गर्नु। त्यो धोरिडामा मुके तारे धुसरीमा पनि यस्तो प्रसङ्ग आएको छ। सास नफेरिकन त्यो ठाउँमा पुग, अनि मात्रै त आफ्नो जिम्मेवारीबाट मुक्त हुन्छस् भनेर गोरुलाई भन्नुभएको छ। भनेको आराम नगर, जहाँ पुग्नु छ तेरो लक्ष्य जहाँ छ त्यहाँ नपुगुन्जेलसम्म। सौंपी अपनी आत्मा कछु न आई खोर, कमी आएन, आफ्नो आत्मा सुम्पिनु भयो। र यी शेख बदल लडा दज्जाल सनमुख और नमारिदम, यी शेख बदल तिनै थिए जो मस्कत बन्दरमा दारोगा बनेर गएका थिए। मस्कत बन्दरमा दारोगा बनेर गएका थिए कि थिएनन्? बिर्सिसक्यो है। तपाईहरुले बिर्सिनुहुन्छ र हामीलाई याद दिने मौका दिनुहुन्छ कहिलेकाहीँ। बिर्सिनु भएन भने हाम्रो के काम? दारोगा बनेर त्यो धरौटीको रकम असुल नभनेर जानुभएको हो कि होइन? तिनै भने शेख बदल। शेख बदल आइया नीके ग्रहे कदम, लडा दज्जाल सो सनमुख और नमारिदम। 15 बसंत राय आइया रैया कोई का दिन, बसंत राय नाम केही दिन बसे दिल्लीमा, पछि फिर्या घरको। लो, यस्तो सुक्खामा बस्न सकिँदैन, घर फर्के। बस होए कि मनको बसमा परेर मनको घोडाले दौडाएर पुर्याइदियो। एक त खाने बस्ने ठेगान छैन, दोस्रो बाघको मुखमा हात हाल्ने कुरा गर्छन्। अनि घरको सम्झे, एउटा बाल झरो भने पनि रुन्थे घरका दुरु दुरु। अनि त्यो सम्झे पछाडि किन बस्थे? घर फर्के। 16 अनन्तराम आए मिला लडाईँ के बखत, अनन्तराम नाम है सुन्दर साथको, आएर मिल्नुभयो लडाईँको समयमा। सेवामे सामिल रैया, सेवामा सहभागी हुनुभयो। समय पाया इत, समय बिताउनु भयो त्यहाँ सेवामा। हजुरहरुकोमा चौपाई एउटा दुईटा चौपाई नहुन सक्छ, त्यो मेरोमा अलिक बढी छ, कुनै बढी छ कुनै कमी छ, त्यो हेर्नुहोस् मिलाएर। 17 तुलसी बिहारी दास और हृदय राम, नाम है यो सबै नाम हो। कोही का दिन सामिल रहे, दिल्ली पुग्ने सुन्दर साथको नाम हो यो। कोही का दिन सामिल रहे, केही दिन सहभागी बने। फिर घरौं किया विश्राम, त्यही हो, घरको सुख सुविधा सम्झे। दिल्लीको बसाइमा एउटा मुसलमानको हवेली लिएर बस्नुपर्ने,
मुसलमानको एउटा हवेलीमा न खानको सुविधा, न बस्नको सुविधा, न निन्द्रा पुर्याउन पाइन्छ। भिड देखेर हिँडिहाल्यो, ल नसकिने रहेछ। फेर घरौँ किया विश्राम, घरपट्टि आए। 18 मेरो 18 तपाईहरूको 17 होला। ए जो हरिराम भाइका बेटा हिरामन, हरिराम भाइका छोरा हिरामन कोहीका दिन रहिया सेवा मिने, केही दिन सेवामा रहे, पिछे पहुँचा अपने वतन, यी पनि बाटो लागे। दिल्लीबाट धेरै भागे सुन्दरसाथजी, धेरै। विपदको बेलामा साथ दिने थोरै मात्रै हुन्छन् भनेको हो, सुखमा साथ दिने धेरै हुन्छन्। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेडी। त्यसै तर दुःखको घडीमा साथ दिने साथी मात्रै सच्चा साथी हुन्छ अरे क्या। अ फ्रेन्ड इन निड इज अ फ्रेन्ड इन्डिड भन्छ क्या अङ्ग्रेजीमा। अ फ्रेन्ड इन निड इज अ फ्रेन्ड इन्डिड। विपदको समयमा साथ दिने साथी सच्चा साथी हो। अब सच्चा साथीको रूपमा यिनीहरू भएनन्। आफ्नो घरको तातो ओछ्यान, मैले अघि भने नि, एउटा कपाल फुलेर सेतो भयो भने पनि अघि मेहन्दीले खोजेर ल्याएर लगाइदिइहाल्थे। त्यो सम्झे, बाटो लागे। 19 भाई मुकुन्द दास ने सुना सूरत में तारतम। मुकुन्द दास भाइले सुरतमा तारतम सुने। आए पहुँचे सैयद की हवेली। आइपुग्नु भयो कहाँ? सैयद की हवेली। सैयद भनेको मुसलमान, मुसलमानको एउटा हवेलीमा बस्नुभएको थियो प्राणजी महाराज दिल्लीमा, विठल गौरपुर भन्ने गाउँमा। सैयद की हवेली भनेको मुसलमानको एउटा हवेलीमा आइपुग्नुभयो। जाग खडी आत्मा, जागेर आत्मालाई खडा गर्नुभयो, अथवा आत्मा जागेर खडा भयो। खडा हुनु भनेको तयार भयो। जागृत आत्माको लक्षण यो हो, सधैँ तयार हुने। जागृत हुनु र नहुनुमा फरक के हो थाहा छ? जागृत हुनु भनेको सधैँ तयारी रहन सक्ने अवस्था हो, त्यो चाहिँ जागेको हो। अब तयारी गर्नु पर्यो भने उसलाई जागेको भनिँदैन। अब यी सुरतका मुकुन्द दास नाम छ नि, मुकुन्द दास प्रसिद्ध नाम हो यो। तर यसमा के छ भन्दाखेरि दुईवटा मत छ। के मत छ भन्दाखेरि नवरङ्ग स्वामी जो हुनुहुन्छ मुकुन्द दासजी, कसैले यिनै मुकुन्द दास ती नवरङ्ग स्वामी हुन् भनेर पनि भन्ने गरेका छन्। यद्यपि गुरुजी श्री दीनदयाल महाराजजीको चिन्तनको आधारमा भन्ने हो भने यो मुकुन्द दास नाम गरेका जो सुन्दर साथ हुनुहुन्छ उहाँ नवरङ्ग स्वामी होइनन्। यी चाहिँ प्राणनाथजी महाराजका चेला हुन्, तर नवरङ्ग स्वामी चाहिँ सद्गुरु महाराजका चेला थिए। यो प्रकारको चिन्तन छ। यो कुरालाई पनि यो चिन्तनको विषय भनेर यसो मार्क गरिराख्नु होला। 20 नम्बरमा जाउँ। रामचन्द्र मेरते से पहुँचा इन सोहबत। रामचन्द्रजी मेरताबाट जानुभयो, पहुँचा पुग्नुभयो, इन सोहबत प्राणजी महाराजलाई साथ दिनको लागि। कोही कदिन रहे के घफेर घर कि आइत। केही दिन बसे, बाघलाई घाँस हाल्न को जान्छ, घरतिर फर्केर आए।
घिउ दलेको रोटी खानको लागि क्या। वहाँनेरि त काँचो हो कि पाकेको हो कि भुटेको हो कि कोही बेला खान पाइन्छ, कोही बेला खान नि पाइँदैन। हेलो तपाईँ यहाँ बस्नु भनेर बसेकै ठाउँमा घिउ दली रोटी मिठो पारेर ल्याइदिएको सम्झे, फर्केर आए। 21 नंबर। और साथी कितक आए कि गए अपने घर। लालदासी महाराजलाई यो आउँदै जाँदै गर्नेको नाम के लेखिराख्नु भनेर अब लेख्नु भएन। और साथी केतिक आए कि गए अपने घर। कति साथीहरू आए अनि घर फर्केर गए। पर बात न छुटे दिल से। यद्यपि बात न छुटे दिल से, दिलबाट बात छुटेन, यानी कि धर्मप्रतिको भावना हटेन, आस्था हटेन, रहे इस्लाम उपर, धर्मकै मार्गमा रहे, घर चाहिँ गए। घर गए यसको मतलब उनीहरू धर्मबाटै विमुख भए भन्ने अर्थ होइन। धर्मपट्टिको आस्था चाहिँ बनिरह्यो, तर दज्जालसँग लडाईँ गर्न नेतृत्वमा यिनीहरू हिँड्न डराए। 22 केतिक मुनकर हुए। लो प्रणयजीकै पालो देखिरहेछ नि। अहिले खुब टेन्सन लिएर प्रणामीहरू धर्म छोडे भनेर अहिले निकै टेन्सन लिन्छन् क्या। त्यति पहिल्यै देखिरहेछ त। हेर्नुहोस् त, केतिक मुनकर भए। मुनकर भनेको अवज्ञाकारी, आदेश नमान्नेहरू। केतिक मुनकर हुए, कतिपय अवज्ञाकारी नास्तिक भए। सो पेठ नसके इस्लाम, धर्ममा प्रवेश गर्न सकेनन्। एक दिन मजाले नाच्न पाइयो, ओहो सधैँ नाच्न पाइने रहेछ भनेर झ्याप्पै गएर कण्ठी बाँधिहाल्यो। भोलिपल्टदेखि त भाँडा माझ्न पो बसौँ भन्छन्। हुने रहेनछ। हो केतक मुनकर हुए, सो पैठ न सके इस्लाम, इस्लाम धर्ममा प्रवेश गर्न सकेनन्। जो मुह नीचा करे, मुख नीचा गरे, र जो नास्तिक भएर अवज्ञाकारी भएर जो धर्ममा प्रवेश गर्नै सकेनन्, आफ्नो शिर निहुर्याए। मुख नीचा गर्नु भनेको शिर निहुर्याउनु। साथ कोही न कहे कलाम, र ती अवज्ञाहरूप्रति अरू सुन्दर साथले केही वचनै बोलेनन्, कुरै गरेनन्। कुरा गर्दाखेरि निन्दा हुन्छ, पाप लाग्छ, कुरा गर्नु पनि हुँदैन। राम्रो छैन रहेछ भन्ने जानियो भने बेवास्ता गर्नु बेटर वे हो, इग्नोर गर्ने। कुरा गर्न थालेपछि, चर्चा गर्न थालेपछि त निन्दा हुन्छ, पाप लाग्छ। साथ कोही न कहे कलाम बराबर साथ, सुन्दर साथ, कोही न कसैले, साथ सुन्दर साथ, कोही कसैले न कहे भनेनन् कलाम वचनबाणी, यानी कि केही उनीहरू बोल्दै बोलेनन्। यी नास्तिक भएर गए, धर्ममा छोडे, यिनीहरूले शिर झुकाए भनेर चर्चा गरेनन्। मैले अघि भने नि, चर्चा गर्न थाले पछाडि त निन्दा भइहाल्यो नि। 23 नम्बरमा जाउँ। कोही दिन पछि आइया गोवर्धन अटक से। अब यो प्रश्न सामान्य ज्ञानमा सोधिने प्रश्न हो। यो अटक भनेको एउटा नदी। अटक पारी जोधपुरमा राजा, जोधपुरको राजाको नाम के हो? यशवन्त, हैन हो। उनलाई
सन्देश लिएर जाने को हुन् जसवन्तलाई भनेर प्रश्न आउँदाखेरि गोवर्धन भन्नुपर्छ। यो सामान्य ज्ञानको प्रश्नको रूपमा लेखिराख्नुहोस् डायरीमा। 50 वटा प्रश्नमध्ये बीचमा एउटा पर्न सक्छ। कोही दिन पछि आइया, केही दिन पछि आए गोवर्धन अटकसे। गोवर्धन चाहिँ कहाँबाट? अटकसे भनेको अटक नदी पारी राजालाई, जसवन्त राजालाई सन्देश दिन जानुभएको थियो, फर्केर आउनुभयो। लाल दरवाजे आएर या दिल्ली हुनुहुन्छ अरे पाण्डेजी महाराज भन्ने सुनेर उनी लाल दरवाजामा गएर बसे, दिल्लीको लाल दरवाजा। तर पाण्डेजी यता विठ्ठल गौरपुरमै हुनुहुन्छ। अब नामहरू नयाँ नयाँ आउँदैछन्, अप्ठ्यारो आउँदैछन् सुन्दर साथजी, बार बार भनेर बानी पार्नु। दिल्ली भन्ने बित्तिकै सबैभन्दा पहिले कहाँ जानुभयो? विठ्ठल गौरपुरमा, सैयदकी हवेलीमा। विठ्ठल गौरपुर भन्ने गाउँमा सैयदकी हवेलीमा बस्नुभयो। त्यस पछाडि लाल दरवाजा जानुहुन्छ, तर अहिले चाहिँ लाल दरवाजा जानुभएको छैन। गोवर्धनजी चाहिँ अटक नदीलाई पार गरेर आए, दिल्लीमा लाल दरवाजामा आइपुगे। लाल दरवाजा आएर यहाँको गोवर्धनजी गंगाराम की दुकान में, गंगाराम को दुकान में। 24 तहाँ बचन तारतम के कहे जो गंगाराम। त्यहाँ तारतमको वचन गंगारामलाई भन्नुभयो, गंगारामलाई तारतमको वचन सुनाउनुभयो। कसले? गोवर्धनले। आशाजित परमोधया, आशाजितलाई परमोधया उपदेश दिनुभयो। परमोधया बराबर उपदेश दिनुभयो आशाजितलाई। कसले उपदेश दिएको? फेरि फ्याट्टै प्राण्यजीले भनि नहाल्नु, गोवर्धनले। प्रसङ्गहरू ध्यान दिनुपर्छ। प्राण्यजी लाल दरवाजा पुग्नु भएकै छैन, गोवर्धनजीको वित्तक हो यो। अटक पारीबाट उनी आए, लाल दरवाजामा गंगारामको दुकानमा बसे, गंगारामलाई तारतमको वचन सुनाए। लाल दरवाजामै छिमेकी रचन आशाजित भन्ने उनलाई पनि उपदेश दिए। तिन पाए विश्राम, तिनीहरूले विश्राम बराबर आराम पाए, आरामको अनुभव भयो तारतमको वचन सुनेपछि। 25 नैन सुख महाजन सो कही वचन दो चार। नैन सुख महाजन नाम गरेको व्यक्तिसँग 2-4 वचन बोल्नुभयो उहाँले। तिनले अपने दिलमे किया बडा विचार। नैन सुख महाजनले आफ्नो दिलमा विचार गर्नुभयो ठुलो। 26 फिर्ते उर्दू बजार में, दिल्लीको उर्दू बजार भन्ने ठाउँमा घुम्दै गर्दा मिले हैं गरीबदास, गरीबदास भेटिनुभयो। धाए के तिनको मिले, दौडेर गरीबदाससँग मिल्नुभयो। पुछी खबर खास, खास खबर सोध्नुभयो गोवर्धनले गरीबदासलाई। 27 कहाँ साथ रहत है श्रीजी आप है कि त। गरीबदाससँग पुरानो चिन्जान थियो र गरीबदासलाई भेटेपछि गोवर्धनले सोध्नुभयो 27 मा, कहाँ साथ रहत है श्रीजी आप है कि त। सुन्दर साथ कहाँ छन्? प्राण्यजी महाराज आफू कहाँ हुनुहुन्छ? मै अपने साथ को लेकर आउँथे त, म मेरा सुन्दर साथहरू लिएर त्यतै आउँछु, श्रीजी जहाँ हुनुहुन्छ त्यहीँनेरि भनेर गरीबदासलाई सोध्नुभयो। कसले? गोवर्धनले। 28 पूरे विठ्ठल गोरके सैयद की हवेली में, तहाँ श्रीजी रहते हैं मैं खबर करूँ उनसे। यो चौपाई गरीबदासले भन्नुभएको हो। अब सुन, अब नाम आयो हेर्नुहोस् है। पुरे विठ्ठल गोरके छ नि,
यो गाउँको नाम हो। विठलगोरपुर, पुरेलाई चाहिँ पुर मात्रै भन्नु है, विठलगोरपुरे भन्नु होला नि फेरि। विठलगोरपुर पाँचचोटि भनेको भनै गर्नुहोस् आफ्नो आफ्नो ठाउँबाट। विठलगोरपुर, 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 विठलगोरपुर हो त्यो विठलगोरपुर। विठलगोरपुर गाउँको सैयदकी हवेलीमा एउटा मुसलमानको हवेलीमा बस्नुभएको छ भन्नुभयो। गरिबदासले कसलाई? गोवर्धनलाई। खबर गरे 28। अब अर्को चौपाईमा जाउँ। सैयद की हवेली में तहाँ श्रीजी रहता है, त्यहाँ श्रीजी रहनुहुन्छ। मै खबर गरौँ भनेपछि म उहाँलाई खबर गरिदिन्छु कि गोवर्धन अटक पारबाट आइपुग्नु भयो भनेर। गोवर्धन अपने घर गया, गोवर्धन आफ्नो घर गए। कहाँ गए? गंगारामकोमा। आया गरीबदास, गरीबदास प्राण्यजी महाराजको पासमा आए। खबर गरी श्रीराजको, प्राण्यजीलाई खबर गरे। श्रीराजको बराबर प्राण्यजीलाई खबर गरे। आया गोवर्धन खास कामको लागि तपाईँले गोवर्धनलाई जुन पठाउनु भएको थियो उनी आइपुगे। मैले उनलाई उर्दू बजारमा भेटेँ भनेर गरीबदासले प्राण्यजीलाई भन्छन्। 30 नंबर। प्रातः समय गोवर्धन ल्याया अपने संग मिलाए, सब आए कदमों लगे बितक करी बनाए। 30 नंबरको चौपाई। तपाईहरुको 29 हुन सक्छ। प्रातः समय गोवर्धन, बिहानको समयमा गोवर्धन ल्याया अपने संगी मिलाए, आफ्नो साथीहरू लिएर आउनुभयो र मिल्नुभयो। आफ्ना साथीहरूले मिलाउनु भयो प्राण्यजीसँग। सब आए कदमों लगे, सबै आएर कदम लागे। बितक कही बनाए, आफ्नो बितक सुनाए। त सुन्दर साथी, यहाँसम्म तपाईले गोवर्धन भाइको बितक सुन्नुभयो। अहिले यो चौपाईसम्म प्राण्यजी महाराजको बितक होइन, यो गोवर्धन जो अटक पार पुगेर आउनुभयो उहाँको प्रसङ्ग। अब गोवर्धन र प्राण्यजी महाराजको दिल्लीमा मिलन हुन्छ। कहाँ? विठलगोरपुर सैयदको हवेलीमा। अगाडि बढौँ। प्रातः समय गोवर्धन ल्याया अपने संगी मिलाए, अपने संगी मिलाए ल्याए मिलाए, आफ्नो साथीहरू ल्याएर मिलाउनु भयो। बिहानको समयमा सबै आएर कदम लागे, आफ्नो आफ्नो बितक सुनाए। 31 मा इन हवेलीमै आप, त्यो सैयदको हवेलीमा आफू प्राण्यजी मास 6 रहे, 6 महिना रहे। अब मिति पनि लेख्नुहोस् त्यो लिस्टमा। विठलगोरपुर सैयदकी हवेली 6 महिना लेख्नुहोस्। 6 महिना समय थोरै हुन्छ। त्यति बसेपछि तहाँ से लाल दरवाजे को ले चले उतके, त्यस पछाडि लाल दरवाजातर्फ लाग्नुभयो। ले चले, लिएर गए। उतके बराबर उता लाल दरवाजाका सुन्दर साथहरूले। अब अगाडि बढौँ। यहाँ आए सकुमार को पाती लिखी बनाए। यहाँ आए बराबर विठल गोरपुरमै है, लाल दरवाजामा होइन नि। फेरि आउँदैछ लाल दरवाजामा आएको। अगाडि यो चाहिँ सैयदको हवेलीमा हुँदैको कुरा हो। यहाँ आए, सैयदको हवेलीमा आएर सकुमार आत्मालाई पाती लिखी बनाए, चिट्ठी लेख्नु हो। बनाए विधिपूर्वक। 22 प्रश्न 3 में 22 प्रश्न तयार भयो।
लेखे चित्तसो ल्याए, चित्तमा ल्याएर लेख्नुभयो त्यो। यिन पाती लेख्नेमै रहे श्रीजी और लालदास। चिठी लेख्नेहरूमध्ये श्रीजी साहेब र लालदासजी दुईजना हुनुहुन्थ्यो। रात दिन मेहनत गरे, रात दिन मेहनत गर्नुभयो श्रीराज सेवन की आस। लालदासजीले रात दिन मेहनत गरे श्रीराज सेवन की आस, श्रीराज प्राणनाथजीको सेवा गर्ने आशा लिएर। 34 ए पाती लेके आए लाल दरवाजे। त्यो 22वटा प्रश्न लेखेको चिठी तयार पारेर अब चाहिँ लाल दरवाजामा आउनुभयो। हवेली क्षेत्रीय कि श्रीराज रहे तिनमे। क्षेत्रीको हवेलीमा प्राणनाथजी महाराज रहनुभयो। अब यहाँ आइपुग्दासम्म म फेरि एकचोटि रिभिजन गराउँछु तपाईलाई। मेरताबाट कहाँ जानुभयो? गोकुल। गोकुलबाट मथुरा, मथुराबाट आग्रा, आग्राबाट दिल्ली, दिल्लीमा कहाँ? विठ्ठल गौरपुर सैयद की हवेलीमा। कति महिना? 6 महिना। त्यसपछि कहाँ जानुभयो? लाल दरवाजा जानुभयो। यतिसम्म क्लियर हुनु। दिल्लीको बितक नि सुरेन्द्र साथजी गज्याङ गुजुङ लाग्न सक्छ। ठाउँ सरेको सरै गर्नुहुन्छ के प्राणनाथजी महाराज? एकै ठाउँ दिगो गरी बस्नुहुन्न। अनि मान्छे दिल्लीको बितक भन्ने बित्तिकै टाउको दुखो भन्छन्। तर दिल्लीको बितक जति सजिलो कुनै पनि बितक छैन। अलिकति सुरुदेखि नै ध्यान दिँदै जानुपर्छ। अब म तपाईलाई भोलि के गर्छु भने बितकको सुरुदेखि दिल्लीसम्मको यात्राको विषयमा प्रश्न उत्तर कार्यक्रम राख्छु यही गुगल मिटमा। भोलि चौपाई अगाडि बढ्दैन त्यसको मतलब चौपाई नबढ्ने रहेछ म आउँदिन यो पनि होइन। सबैजना आउनुहोस्, जान्नु भएन भने म सिकाउँछु। घटना क्रम कहाँबाट कहाँ जानुभयो, कति बस्नुभयो र त्यो ठाउँका पात्रहरू मुख्य को हुन् भन्ने कुराको राम्रोसँग जानकारी नराखिकन अनभिज्ञतामा यात्रा गर्नु हुँदैन। एक त मजा पनि आउँदैन, अर्को त्यो सार्थक पनि होइन त्यो। त्यसैले कहाँ कति दिन बस्नुभयो, कहाँबाट कहाँ जानुभयो र मुख्य बितक त्यहाँ के भयो, तपाईहरु लिस्ट तयार पार्नुहोस्। बिहानसम्म अबदेखि नै भोलिसम्म र लिस्ट हेरेर भने पनि हुन्छ र पहिलोचोटि भन्दा लिस्ट हेरेर भने पनि हुन्छ। दोस्रोचोटि भन्नु पर्यो भने लिस्ट राख्न दिन्न म। यो तरिकाले चिन्तन गर्नुपर्छ सुन्दर साथजी। अलिकति मेहनत नगरिकन हुँदैन। भनेपछि विठ्ठल गौरपुर सैयदको हवेलीदेखि अगाडि लाल दरवाजा जानुभयो। त्यहाँ क्षेत्रीको हवेलीमा बस्नुभयो। विठ्ठल गौरपुरमा एउटा मुसलमानको हवेलीमा बस्नुभएको थियो। लाल दरवाजामा गएर एउटा क्षेत्रीको हवेलीमा बस्नुभयो। अगाडि बढौं। तहाँ आए बैठ के बड़ी करी मसलहत। मसलहत बराबर सल्लाह, सरसल्लाह। यो मसलहत शब्द पनि शब्दार्थमा सोध्न सकिन्छ। मसलहत शब्दको अर्थ के हो भनेर पूछा विचार सबको कहा करना अब इत। सबैको विचार सोध्नुभयो त्यहाँ गएर। सबैले आफ्नो आफ्नो विचार राख्नुहोस्। कहाँ करना अब इत, अब के गर्नुपर्छ। विचार बहस हुँदै गर्दाखेरि लाल दरवाजाका स्थानीय व्यक्ति एकजना आशाजित नाम गरेका आएछन्। उनी अलिक टाठो बाटो रहेछन्। उनले भने
आशाजित आइया लगा श्रीराज के कदम। प्राणजी महाराजको कदम लागेर उनले भने तब ये विचार पुछिया। कदम लागेपछि आशाजितलाई प्राणजीले सोध्नुभयो, कहाँ करना अब हम? औरङ्गजेबसम्म चिठी पुर्याउनको लागि अथवा उसम्म पुग्नको लागि हामीले के गर्नुपर्छ भन त। अब उनी स्थानीय थिए, अलिकति बाटो टाटो, बुद्धिजीवी भित्र पर्ने आशाजित। उनलाई प्रेरणाजीले सोध्नुभयो, औरङ्गजेबसम्म कसरी पुग्ने? अनि चिठी पनि देखाउनु भयो। हामीले यो चिठी तयार पारेका छौँ, एकचोटि हेर्नुहोस् तपाईँले। तब आशाजितको पाती पढ सुनाए। आशाजितलाई चिठी पढेर सुनाउनु भयो। सुन के उन उत्तर दिया। त्यो चिठी सुनेर आशाजितले उत्तर दिए, ए पाती क्यों दिखाए? उसले त उल्टो के पो भन्यो, ए पाती क्यों दिखाए? यो चिठी किन देखाउने? यह तो हिंदुओं का हमेशा रहता दुश्मन। यह औरंगजेब त हिंदुओं का हमेशा रहता दुश्मन, हमेशा दुश्मन रहन्छ। प्रातको मुख नदेखाई, बिहान उठेर मुखै हेर्दैन हिन्दूलाई। ए आप कहावत मोमिन। ए औरंगजेब आप आफूलाई कहावत कहलाउँछ। मोमिन मोमिन भन्छ आफूलाई। ओ हिन्दूको मुख पनि हेर्दैन, हमेशा हिन्दूको ऊ विरोधी हो। सो पाती हिन्दी की क्यों कर सुने कान? हिन्दीमा लेखेको यो चिठी उसले कसरी सुन्छ कानले? शरीयत है जोरावर, शरीयत कर्मकाण्ड जोरावर शक्तिशाली, यो कर्मकाण्डको प्रधानता छ। हे पोहरा मुसलमान, यो समय मुसलमानको राज्यको समय हो, शासनको समय हो। उसले हिन्दीमा लेखेको चिठी किन हेर्छ भनेर आशाजितले उत्तर दियो। अगाडि बढौँ। मास 2 यहाँ रहे होए चर्चा वेद वेदान्त। 2 महिना बस्नुभयो। ल, लाल दरवाजामा कति बस्नुभयो? 2 महिना। मास 2 यहाँ रहे होए चर्चा वेद वेदान्त। वेद वेदान्तको चर्चा हुन्छ लाल दरवाजामा। ऊपर अटारी के, अटारी भनेको उच्च आसन, उच्च आसनमाथि बैठत है एकान्त, एकान्तमा बस्नुहुन्छ अनि वेद वेदान्तको चर्चा गर्नुहुन्छ। यो कतै र कुरान पढ्दा पढ्दै बिर्सिन्छ कि भनेर हाम्रो श्री प्राणनाथ प्यारेकी यो चाहिँ हाँसी मजाकमा भनेको नि। वेद वेदान्तको चर्चा गर्नुहुन्छ एउटा उच्च आसनमा बसेर एकान्तमा। 41 इत सुफी एक आवत। सुफी भनेको एउटा फकीर एउटा आउँछ, चर्चा सुनाइ ताए। उसलाई चर्चा सुनाउनु भयो। मिठी लगी तिनको, मिठो लाग्यो प्राणजी महाराजको चर्चा त्यो सुफीलाई। लालचको इत आए, लालच लिएर आउँदो रहेछ, केही पाइन्छ कि भनेर नि। हुन त चर्चाको पनि लालच हुन्छ, अब के को लालच हो यो लालदासजीलाई थाहा होला। 42 दयाराम दिल प्रेम सो इत आया तिनै मान। दयाराम नाम पनि याद गर्नुहोस्। यी दयाराम भाइ 12 मोमिन मध्येका एक हुन्। दयाराम दिल प्रेम सो, दयाराम दिलमा प्रेम लिएर इत आया तिनै मान, धर्ममा आए। इमान बराबर विश्वास लिएर, ल्याया सबके देखते, सबैले देख्दा देख्दै विश्वास ल्याए। हे खास संयममै जान, उनी खास संयम मध्येका एक थिए। सबैको अगाडि विश्वास ल्याए उनले, दयारामजी। र यिनलाई मार्ने षड्यन्त्र गरिन्छ घर परिवारबाट पैसा दिएर।
यिनको मृत्युको सुपारी बाँडिन्छ। जब 12 मोमिनको रूपमा गए भन्ने सुने तब दयारामको ल्याइया यहज भाइ नैन सुख। नैन सुख भन्ने सुन्दर साथ आउनुभएको थियो नि, दयारामको ल्याइया, उनले दयारामलाई बोलाएर ल्याएकै। सुख दयाराम जो पाइया, दयारामले जुन सुख पाए सो कैया नजाए मुख, त्यो मुखबाट भन्न सकिँदैन। 44 चञ्चल आगे चर्चा गरी जो दयाराम। नैन सुखले दयारामलाई ल्याए वा दयारामले जागृत भएर चञ्चल नाम गरेका सुन्दर साथको अगाडि चर्चा गरे। चञ्चल पछि सुन्दर साथ भए, त्यति बेला सुन्दर साथ भएका थिएनन्। चञ्चल नाम गरेको व्यक्तिको अगाडि दयारामले चर्चा गरे। यह भी इमान ल्याइया, उनले पनि विश्वास गरे धर्मलाई। बडा पाए विश्राम, बडा आराम पाए उनले, विश्राम बराबर आराम। 45 हर प्रसाद हर करन चर्चा सुनिन किनके मुख। यो दुईजना दाजुभाइ रहेछन्, हर प्रसाद र हर करण भन्ने। यी दुईजनाले कसैको मुखबाट चर्चा सुनेका रहेनछन् आजसम्म। चर्चा भन्ने चिजै के हो थाहा छैन यिनीहरूलाई। यिन दौ भाइयोंको, यी दुईजना भाइलाई ल्याए बिच यिन सुख। प्राण्डजीले यो सुखको बिचमा, यो आनन्दको बिचमा ल्याउनु भयो। उहाँको प्रेरणाबाट यी दुईजना पनि आए चर्चाको प्रतापले। 46 ए दो भाइ प्रेमसो चर्चा छिपके सुनते। यी दुईजना भाइ प्रेमसँग लुकी लुकी चर्चा सुन्दा रहेछन्। इमान पुरा ल्याए, विश्वास पुरा गरे, पर बडकों से डरते। बडकों भनेको ठुला बडा। खोइ त बडकों शब्दको अर्थ लेख्नु भएको। ठुला बडासँग डरते बराबर डराउँछन्। चर्चा चाहिँ लुकी लुकी गएर सुन्छन्। बाबुबाजेले रोक्छन् नि त, अनि डराउँदै डराउँदै भए पनि गएर चर्चा सुन्छन्। पुरा विश्वास चाहिँ उनीहरूले ल्याए। 47 बडकों भनेको ठुला बडा त हो, तर आफ्नै पुर्खाहरू क्या, बाबुबाजेहरू बड्का भनेको। और भिखारीदास ने कछु चर्चा सुनी। भिखारीदासले केही चर्चा सुने। ऊपर की पहिचान सो सेवा करी अपने, बाहिरी जाहिरी पहिचानले सेवा गरे। यी साधु हुन्, यी महापुरुष हुन्, यी महन्त हुन्, यी त्यागी हुन्, यी फकीर हुन्। यिनको सेवा गरियो भने यिनीहरूले आशीर्वाद दिन्छन् अनि काम बन्छ भन्ने हिसाबले। 48 श्रीराजको घरों पधराए के अरु गया थाल। प्राण्यजी महाराजलाई अब सुन्दर साथले गरेको सेवाको यहाँ प्रस्तुति आउँदैछ, सुन्नुहोस् यो। श्रीराजको प्राण्यजीलाई घर पधराए कि, आफ्नो घरमा पधरावनी गराएर अरु गया थाल, थालमा भोजन खिलाए। साथ सबकी सेवा गरी, प्राण्यजीसँग गएका अरू सुन्दर साथ सबैको सेवा गरे। होय के दिल खुशाल, एकदम खुसी दिलको साथमा। गङ्गाराम इतावत, गङ्गाराम दर्शन गर्न आउँछन्। खाली हातौँ न कब, खाली हात लिएर आउँदैनन्। कहिले के कहिले के, कहिले सब्जी, कहिले चामल, कहिले पैसा, कहिले दाल। खाली हात हुन कब। त्यसैले गुरुलाई भेट्न जाँदा, राजालाई भेट्न जाँदा र भगवानको घरमा जाँदा खाली हात नजानु भनेर भन्ने गर्छन्। पावे भले वस्त बजारमे, पावे पाउँछन्, भली वस्त एकदम राम्रो
चीज बजारमा पाए भने राजा आगे धरे सब प्राणजी महाराजको अगाडि ल्याएर राखिदिन्छन्। अब बजारमा राम्रो राम्रो चीज के आएको छ, त्यो बेमौसमी चीज पो आएको छ कि, जस्तो यति बेला रुख कटहरको सब्जी यो बजारमा पाइयो भने हो, यति बेला चाहिँ यो लग्यो भने यसले महत्त्व पाउँछ भनेर नि। 50 दयाराम जो आवत ल्यावे मिठाई पकवान। दयाराम आउँछन् एकदम मिठाई पकवान लिएर आउँछन्। नयाँ मेवे लिएके, नयाँ मेवा भनेको फलफुल ल्याएर ल्यावत दिल इमान, दिलमा विश्वास लिएर ल्याउँछन्। चञ्चल अपनी दुकान से ल्यावत कर चोरी। चञ्चल दासजी आउनु हुँदो रहेछ आफ्नो दोकानबाट, ल्यावत कर चोरी गरेर ल्याउनु हुँदो रहेछ, चोरी गरेर ल्याउनुहुन्छ। चोरी गरेर पनि यस्तो चीजमा खर्च गरियो भने पाप लाग्दैन। बा आधी किलो चिनी आज चढाउन लानु पर्यो भन्दा बाले काटो नै खोल्दैनन्। सबै साथीहरू चर्चामा जाँदा केही न केही, कसैले फलफुल कसैले पकवान पर्छ। प्राणजीले भन्नुभयो हुकुमले नै गरेको यो सबै, हुकुम चोरी कर ल्यावत भनेर भन्नुभएको छ। यही प्रसङ्गमा हुकुमले नै चोरी गराएर ल्याउँछ, यो सब प्राणजीको परमात्माको हुकुम हो। यो ल्यावे श्री राजा के वास्ते, प्राणजी महाराजको लागि ल्याउँछन्। अङ्गमै उमङ्ग करी, अङ्गमा एकदम उमङ्ग छ। 52 कुटुम्ब कबिला लड्ते, कुटुम्ब परिवार एकदम लडाइँ गर्छन्। बरजत रहे हमेसा एकदम रोक्छन्, हमेसा वर्जिन्छन्। अनि कुटुम्ब परिवारले यति बेला मात्रै रहेछ रोकेको, त्यति बेला पनि त रोकेका रहेछन् नि। तिनका मुह मारके, ती कुटुम्ब परिवारको मुख मारेर, मुह मारके भनेको उनीहरूको कुरालाई बेवास्ता गरेर, मुख मार्नु भनेको उनीहरूको कुरालाई नमान्नु। काहुन गिन त खेस, चर्चामा आउनेहरूले आफ्नो जातिको सम्बन्ध भनेर महत्त्व दिएनन्। यी मेरा कुटुम्ब हुन्, परिवार हुन्, यसलाई उनीहरूले महत्त्व दिएनन्। काहुन गिन त, कसैले महत्त्व दिएनन् खेस आफ्नो जातिलाई। किनभने जात एक खसमक और न कोही जात। एउटै जात छ खसमको, अरू कुनै जात छँदै छैन, एउटै जाति छ। एक खसम एक दुनिया और उड गई दुजी बात। एउटा खसम हुनुहुन्छ, एउटा दुनिया छ, अरू सब कुराहरू केही पनि छैन। जात एक खसम कि और न कोही जात। एउटा जाति खसमको आफ्नो खसम हुनुहुन्छ, आफ्नो प्रियतम एउटा जाति केवल उहाँ नै हो, और न कोही जात, अरू केही जात छैन मेरो लागि। 53 रामचन्द्र पन्सारिने नामै हो, करी उपली पहिचान जायरी पहिचान। खिजमत अपने माफक, खिजमत सेवन अपने माफक, आफ्नो गच्छे अनुसारको सेवा गरे। करी ऐसी जान, यी महन्त हुन्, यी त्यागी हुन्, यी फकिर हुन्, यस्तो जानेर आफ्नो गच्छे क्षमता अनुसारको सेवा गरे।
54 महाजन जेठा वेदान्ती चर्चा सुनता कान। महाजन जेठा वेदान्ती नाम है, चर्चा सुनता कान, कानले चर्चा सुने, सुकन भले चिन्ता, वचन पनि राम्रो पक्रिन्छन्, पर छुटान सुन्न मकान, तर निराकार उनीबाट छुट्दै छुटेन। यस्तो पात्रहरू समाजमा धेरै देख्न पाइन्छ। बुझेका पनि छन्, कुरा पक्रिन्छन् पनि ठ्याकठ्याकी, तर छुट्दै छुट्दैन के। सुन्न मकान भनेको निराकार। 55 अब ये विचार गर्ने लगे। लाल दरवाजामा विचार गर्न लाग्नुभयो प्राणजी महाराज। क्यों ये बात सुने सुल्तान? सुल्तानले यो कुरा कसरी सुन्नेछन्? यी त बैठेन बन त, यहाँ बसेर बनेन। बडा अम्मला शैतान, शैतानको यो शासन एकदम कठिन छ। दज्जालको यो कठिन समय आइरहेको छ, यहाँ बसेर काम बनेन। कोहीका जागा पकड़के लडे इन्से हम, अर्को कुनै ठाउँ बसेर जागा पकड़के अर्को ठाउँमा गएर बसेर लडे इन्से हम। यो सुल्तानसँग हामी लडौँ, वचन यिनी सुनावने। त्यो सुल्तानलाई आफ्नो कुरा सुनाउनलाई कहो इलाज कोही तुम, केही उपाय गर साथीहरू, तिमीहरू केही उपाय गर कि कसरी सुल्तानलाई चर्चा सुनाउने। 57 ऐसा विचार करके दिल्ली से चले जब, यस्तो विचार गरेर दिल्लीबाट जब चल्नुभयो, शाहजहाँपुर बोडिया में आए पहुँचे तब। लाल दरवाजाबाट शाहजहाँपुर बोडिया भन्ने ठाउँमा जानुभयो। अब यहाँ खास बित्त केही पनि भएको छैन, चौपाई मात्रै चलिएको हो। तपाईले के गर्नुहोस् भने दिल्लीमा कहाँ कहाँ रहनुभयो? सबैभन्दा पहिले विठल गौरपुर सैयदको हवेलीमा 6 महिना रहनुभयो। त्यस पछाडि लाल दरवाजा जानुभयो, 2 महिना रहनुभयो। त्यसपछि शाहजहाँपुर बोडिया जानुभयो। म अहिले भनिदिन्छु 1 महिना त्यहाँ बस्नुहुन्छ। र यसै प्रसङ्गमा म तपाईलाई जानकारी गराउँछु, मैले युट्युबमा 3 अङ्कको आधारमा दिल्लीको वित्तको विवेचन भनेर राखेको छु, त्यो सेयर गरौँला। शाहजहाँपुर बोडिया में आए पहुँचे तब। 58 केतेक साथ दिल्ली में राख के आप चले। केतेक साथ कति साथीलाई दिल्ली में बराबर लाल दरवाजामा राख के आप चले, राखेर आफू जानुभयो। हम लेंगे पीछे से खबर, उनीहरूलाई भन्नुभयो पछि हामी खबर लिनेछौँ तिमीहरूको जाएकै उस जग्गे। हामी जुन ठाउँमा जाँदैछौँ त्यो ठाउँमा पुगे पछाडि हामी पछि बोलाउँछौँ भनेर कति साथीलाई दिल्ली लाल दरवाजामा नै राखेर अगाडि बढ्नुभयो। श्री महामतीकै ए साथ चाहिँ याद करो धनी तुम, उत्तरी मेहेर हक की जगाऊ अपनी आत्मा। लालदासजी महाराज भन्नुहुन्छ यशवन्त शाहजी, याद करो धनी तुम, तिमी धनीलाई याद गर। उत्तरी मेहेर हक की, परमात्माको कृपा बर्सिएको छ। जगाओ अपनी आत्मा, आफ्नो आत्मालाई जागृत गर। सच्चिदानन्द धाम धनीकी जय। यसरी हामीले 1611 वटा चौपाई पुरा गर्यौं। अब अघिल्लो एउटा प्रकरण आउँदैछ लक्ष्मीदासको हाँसी। यो प्रसङ्गलाई हामी भोलि श्रवण गर्नेछौँ। यो प्रकरण 28 लाई प्रकरण यो 35 मा लक्ष्मीदासजीको हाँसी छ हरिद्वार प्रसङ्ग अगाडि। भोलि 28 वटा चौपाईको प्रकरणलाई पुरा गरेर म संवाद छलफलको कार्यक्रम राख्नेछु। हजुरहरू मेन्टल्ली प्रिपेयर भएर आउनुहोला भन्ने आग्रहको साथमा आउनुहोस्। 59 नम्बरको चौपाईलाई दोहोऱ्यौँ।
श्री मोहम्मद के साथ जी याद करो धनी तुम उत्तरी मेरा हक की जगाओ अपनी आत्मा जगाओ अपनी आत्मा सच्चिदानन्द धाम धनी की जय। अर्जी गायन आज बिमला बुढाथोकी कार्कीजी हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्दछु।